नमस्कार सबैजनालाई, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुलद्वारा सञ्चालित लोकसेवा आयोगको तयारी कक्षामा। हामी चाहिँ अहिले लोकसेवा आयोगको परीक्षामा कुनै पनि परीक्षा कुनै पनि तहको परीक्षामा सोधिने आइक्यू भन्ने पोर्सन हुन्छ नि, हो त्यो आइक्यूको चाहिँ नन भर्बल रिजनिङको प्रब्लमहरू कसरी सल्भ गर्ने भन्ने विषयमा चर्चा गरिरहेको छौँ। र मैले चाहिँ तपाईँहरूलाई अहिले चाहिँ नन भर्बल रिजनिङको पनि क्लासिफिकेसन भन्ने टपिक चाहिँ पढाउँदैछु है। र क्लासिफिकेसनमा मैले योभन्दा अगाडि चाहिँ तपाईँहरूलाई लगभग 50-55 जति प्रब्लमहरू चाहिँ सल्भ गराइसकेँ है। हामीले धेरै नै प्रब्लमहरू सल्भ गरिसक्यौँ योभन्दा अगाडि, अब त्यो कुराहरू पनि एकचोटि हेर्नुहोस् न ल। हामीले यसमा चाहिँ कस्तो खालको प्रब्लमहरू थियो भन्दाखेरि, हामीलाई 5 जति फिगर दिएको हुन्थ्यो, त्यो 5 फिगरमध्ये कुनै एउटा चाहिँ अलिकति अर्कै हुन्थ्यो, नर्मल प्याटर्नभन्दा अलिकति फरक हुन्थ्यो। र हामीले चाहिँ त्यो कुन चाहिँ हो, त्यो फरक चाहिँ एलिमेन्ट कुन हो, त्यो कुरा चाहिँ पत्ता लगाउनु पर्ने हुन्थ्यो है। ल त्यो भयो, अब सुरु गरेर नै हेरौँ के कस्तो हुन्छ भन्ने कुरा चाहिँ। ल सुरु गरौँ है त। फर्स्ट प्रब्लम हेर्नुहोस्, यसमा चाहिँ अल्टरनेटिङ छ, 4 चाहिँ के छ, एउटा यतापट्टि भयो भने अर्को यतापट्टि, यो यतापट्टि भयो भने अर्को यतापट्टि, यो यतापट्टि छ भने अर्को यतापट्टि, यो यतापट्टि छ भने अर्को यतापट्टि, तर यसको यो यतापट्टि छ भने अर्को पनि यतैपट्टि। भने पछाडि यहाँनिर अलिकति डिफ्रेन्ट भनेको कुन चाहिँ देखियो, अलिकति डिफ्रेन्ट भनेको यो देखियो, त्यही भएर हाम्रो एन्सर यो हुनुपर्छ है। ल अब यसमा जाउँ, यसमा चाहिँ के देख्न सकिन्छ भन्दाखेरि, ल हेर्नुहोस् है, एउटा कुनै चिजलाई फोकस गरौँ हामी। जस्तै मैले योवाला ट्राइङ्गललाई फोकस गरेँ है, यो एरोलाई फोकस गरेँ। अब यो एरो कहाँबाट उत्पन्न भएको छ भन्ने कुरा हेर्नुहोस्, यो पोइन्टमा है, यो पोइन्टमा, यो पोइन्टमा, यो पोइन्टमा, यो पोइन्टमा। अब तपाईँहरूले के ख्याल गर्न सक्नुहुन्छ भन्दा, सबैको पोइन्ट के छ, यो पोइन्ट भन्दा भित्रपट्टि यसरी याद गर्दै हुनुहुन्छ, योबाट यतातिर है, यताबाट चाहिँ त्यो पोइन्ट फर्म भएको छ। यसमा चाहिँ यो तलतिरबाट आयो है, अनि यसमा चाहिँ अब यो चाहिँ यस्तो भयो, अनि यो गयो यतातिर, र अर्कोमा चाहिँ यतातिरबाट गयो, र अर्को गयो यताबाट। अब हेर्नुहोस् है, मैले तपाईँहरूलाई यहाँ के बुझाउन खोज्दैछु भन्दाखेरि, यहाँनिर डिफ्रेन्स के छ भन्दा, यो एरो छ नि, यो एरोको क्लकवाइज साइडतिर के छ, सेडेड पोर्सन छ, यो क्वार्टर सर्कल छ। यसको चाहिँ एन्टी क्लकवाइजतिर क्वार्टर सर्कल छ, यसको चाहिँ क्लकवाइजतिर, यसको क्लकवाइजतिर, यसको पनि क्लकवाइजतिर। हेर्नुहोस् है, सबैको यो लाइनको क्लकवाइजतिर यो भाग छ, यो लाइनको चाहिँ एन्टी क्लकवाइजतिर छ, यो लाइनको चाहिँ क्लकवाइजतिर छ, यो लाइनको नि क्लकवाइजतिर छ, र यो लाइनको नि क्लकवाइजतिर छ। अथवा तपाईँहरूले यसलाई यसरी पनि बुझ्न सक्नुहुन्छ। हेर्नुहोस् है, अर्को बुझ्ने तरिका भनेको, यहाँनिरको लाइनहरू जुन पनि छ नि, यो एरो जतापट्टि फर्केको छ नि, त्यसको तलपट्टि कालो छ। यसमा यो एरो यहाँ पोइन्ट गर्यो, यसको तलपट्टि यसमा चाहिँ सेतो छ है, अनि यो एरो यतापट्टि गऱ्यो, यसको कालो छ, यो पोइन्ट जता पोइन्ट गऱ्यो त्यतापट्टि सेतो कालो छ, यतापट्टि कालो छ। भनेपछि रुल के रहेछ भन्दा, त्यो पोइन्ट जतातिर फर्कियो त्यतातिर कालो हुनुपर्ने, तर यसमा चाहिँ सेतो छ है। भने पछाडि यो चाहिँ अलिकति डिफ्रेन्ट भयो। ल अर्को प्रब्लम हेर्नुहोस्, यहाँ के छ भन्दाखेरि, बारहरू दिएको रहेछ भने चाहिँ त्यसको काउन्टिङसँग रिलेटेड प्रब्लम हुनुपर्छ। 1, 2, 3, 4, 1, 2, 3, 4, 1, 2, 3, 4, 1, 2, 3, 4, 1, 2, 3, 4। यहाँनिर अलिकति लाइनमा मिलेर आएको भनेको कुन छ, 1, 2, 3, 4 ठ्याक्क मिलेर आएको छ नि। अरूमा केही रुल छ र त्यस्तो, अरू चाहिँ
जताको जता पाए त्यति तरिकाले राखेको छ, एक दुई तिन चार, यसमा चाहिँ ठ्याक्कै गोलो बनेको छ, यसमा चाहिँ एक दुई तिन चार, यसमा एक दुई तिन चार, यसमा एक दुई तिन चार, हेर्नुहोस् न कुरा मिलेन नि त, यसमा चाहिँ ठ्याक्क मिलेको छ, त्यही भएर यो चाहिँ हाम्रो एन्सर हुनुपर्छ। यसमा हेर्नुहोस्, यसमा चाहिँ हामीलाई ट्रापेजियम दिएको छ है, अब ट्रापेजियममा अब टाइम वेस्ट नगर्नुहोस् क्या, यसमा यसमा हाम्रो टाइम वेस्ट कसरी हुन्छ भन्दाखेरि यो लाइन र यो बलहरू यो यो यस्तो जियोस् यो वाट एभर इट इज यस्तो खालको चिज चाहिँ काउन्ट गर्न थालिन्छ है। यहाँ तिनवटा छ, यहाँ तिनवटा छ, यो सबैमा त्यही हो है, यहाँ दुईवटा छ, दुईवटा छ, यहाँ चारवटा छ, यहाँ नि चारवटै छ। अब यसको खास कुरा चाहिँ के हो भन्दाखेरि यसमा यो यो जुन चिज छ यो तलतिर झुन्डिएको छ, यो लाइनभन्दा तलतिर झुन्डिएको छ, यसमा यो लाइनभन्दा तलतिर झुन्डिएको छ, यसमा नि यो लाइनबाट टाढातिर तलतिर फालिएको छ, यो लाइनबाट यो चाहिँ नजिकतिर यो लाइनतिर फर्कियो, यिनीहरू चाहिँ यिनीहरू टाढातिर फर्कियो, लाइनबाट तलतिर फर्कियो। अब भने पछाडि यो लाइनतिर फर्केको त यहाँनिर एउटा मात्रै केस छ हामीसँग, यो केस भने पछाडि यो हाम्रो एन्सर भएको हुनुपर्छ। अब यसमा जाउँ, यसमा ल यो स्क्वायरलाई चाहिँ पहिला बनाउनुहोस्, स्क्वायरलाई स्क्वायरमै छ सबै एन्सर, यो स्क्वायरमा यहाँनिर सेमी सर्कल छ नि, एउटा दुईवटा दुईवटा सेमी सर्कल, एउटा दुईवटा दुईवटा सेमी सर्कल, एउटा दुईवटा तिनवटा तिनवटा सेमी सर्कल, एउटा दुईवटा दुईवटा सेमी सर्कल, एउटा दुईवटा दुईवटा सेमी सर्कल। भने पछाडि यहाँनिर अलिकति भिन्न भनेको यहाँनिर तिनवटा सेमी सर्कल आयो भन्ने कुरा अलिकति नयाँ भयो, त्यो चाहिँ हाम्रो एन्सर हुन्छ। ल अब यसमा हेर्नुहोस्, यसमा चाहिँ के छ भन्दाखेरि हेर्नुहोस् है, यो ब्ल्याक डट छ, ब्ल्याक डटको अपोजिटमा तलपट्टि भनेको ब्ल्याक डटसँग जोडिएको छैन, जोडिएको छैन है, यो यो सेडेड पोर्सन ब्ल्याक डटभन्दा तलपट्टि छ, यसमा ब्ल्याक डटसँग जोडिएको छ, यसमा ब्ल्याक डटभन्दा टाढा छ, यसमा नि ब्ल्याक डटभन्दा टाढा छ, यसमा पनि ब्ल्याक डटभन्दा टाढा छ, यसमा मात्र जोडिएर आएको छ भने पछाडि यो स्पेसल केस भयो, यो हाम्रो एन्सर। अब यसमा जानुहोस्, यसमा चाहिँ के छ भन्दा लामो छोटो अथवा सेतो कालो भनौँ न, यसमा कालोको क्लकवाइजमा सेतो छ, कालोको यो कर्ववाला पार्टबाट है, अझै कर्ववाला पार्टबाट, कालोको कर्ववाला पार्टबाट यो क्लकवाइज डिरेक्सनमा छ, कालोको कर्ववाला पार्टबाट यो क्लकवाइज डिरेक्सनमा छ, कालोको कर्ववाला पार्टबाट यो पनि क्लकवाइज डिरेक्सनमा छ, कालोको कर्ववाला पार्टबाट यो एन्टी क्लकवाइजमा छ भने पछाडि यो हाम्रो एन्सर भएको हुनुपर्छ। ल सक्यो है, अब यसमा हेर्नुहोस्, यसमा चाहिँ के छ भन्दा तिनवटा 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 त्यसमा अलि धेरै, यो यतातिर गयो, यो यतातिर गयो, यो सिधा तल झऱ्यो क्या हो, होइन यो पनि ठिकै छ, यो पनि यतातिर गयो ठिकै हो, यो चाहिँ यतातिर आयो, यो पनि ठिक छ। ल अब यसमा भने पछाडि हामीले हेर्नुपर्ने कुरा भनेको के छ भन्दा यसमा चाहिँ के देख्न सकिन्छ त भन्दा वेभी लाइन्स, यो घुमेकोमा केही छ कि, यस्तो वेभ परेको छ, तिनवटा छ यसमा, एक दुई तिन चार, एक दुई तिन चार, एक दुई तिन चार, यसमा आयो कुरा, यसमा केही न केही छ, यसमा एक दुई तिन, एक दुई तिन, एक दुई तिन चार पाँच पाँच। ल हेर्नुहोस् है, यहाँनिर यो जतिवटा छ त्यतिवटा नै हाम्रो यो लाइनहरू छ, यसमा जतिवटा यो कर्व छ त्यतिवटा लाइनहरू छ, यसमा जतिवटा छ त्यतिवटा भन्दा धेरै छ, यसमा धेरै छ, यसमा जतिवटा थियो त्यतिवटै छ, यसमा पनि त्यही छ भने पछाडि यो धेरै आएको स्पेसल केस भयो, यो हाम्रो एन्सर। ल यो भयो, अब यसमा यसमा चाहिँ अब तपाईँहरूलाई मैले कसरी बुझाउँछु छिट्टो भन्दाखेरि हेर्नुहोस् है, यो जुन स्टार्टिङ पोइन्ट छ नि, स्टार्टिङ पोइन्ट र इन्डिङ पोइन्ट ठ्याक्कै एउटा लाइनमा आउँछ, स्टार्टिङ पोइन्ट इन्डिङ पोइन्ट एउटा लाइनमा आउँछ,
स्टार्टिङ पोइन्ट इन्डिङ पोइन्ट एउटा लाइनमा आउँछ, स्टार्टिङ पोइन्ट इन्डिङ पोइन्ट लाइनमा त आउँछ, अहिले केस बुझाउँछु हेर्नुहोस् है, तर कस्तो लाइनमा आउँछ भन्ने कुरा हुन्छ। यो यहाँबाट बिचतिर नगइकन, बिचतिर नगइकन बाहिर बाहिरतिर फर्किँदाखेरि नै लाइनमा आउँछ। यो यहाँबाट बाहिरतिर फर्किँदा लाइनमा आउँछ, यो यहाँबाट बाहिरतिर फर्किँदा लाइनमा आउँछ, तर यो यहाँबाट बिचतिर गएर बाहिर निस्किनुपर्छ लाइनमा आउन, यो बाहिर निस्किँदै लाइनमा आउँछ हो। भने पछाडि यहाँको स्पेसल केस भनेको यो डी हो, अथवा यसलाई तपाईँहरूले कसरी पनि बुझ्न सक्नुहुन्छ भन्दाखेरि हेर्नुहोस् है, अर्को बुझ्ने तरिका भनेको यो यहाँबाट यहाँ पुग्दा एक कम्प्लिट राउन्ड, यहाँबाट यहाँ पुग्दा दुई कम्प्लिट राउन्ड, यहाँबाट यहाँ पुग्दा तिन कम्प्लिट राउन्ड, है कम्प्लिट राउन्ड भयो। यहाँबाट यहाँ पुग्दा एक कम्प्लिट राउन्ड, यहाँबाट यहाँ पुग्दा दुई कम्प्लिट राउन्ड, यहाँबाट यहाँ पुग्दा एक कम्प्लिट राउन्ड, दुई कम्प्लिट राउन्ड, तिन कम्प्लिट राउन्ड। यसमा चाहिँ एक कम्प्लिट राउन्ड, दुई कम्प्लिट राउन्ड, दुई कम्प्लिट राउन्ड र आदि टू एन्ड हाफ कम्प्लिट राउन्ड। यसमा चाहिँ एक कम्प्लिट राउन्ड, दुई कम्प्लिट राउन्ड, भने पछाडि सबैमा चाहिँ कम्प्लिट राउन्डहरू रहेछ, यसमा चाहिँ इन्कम्प्लिट राउन्ड रहेछ, त्यही भएर यो हाम्रो स्पेसल केस भयो, यो हाम्रो एन्सर। अब यसमा जाउँ, यसमा चाहिँ के छ भन्दाखेरि सबै यहाँबाट एक्सटेन्डेड पार्टमा छ, स्ट्रेट लाइनमा गएर बनेको छ, स्ट्रेट लाइनमा गएर बनेको छ, स्ट्रेट लाइनमा, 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 तर यो चाहिँ बाङ्गो लाइनमा, भने पछाडि यो स्पेसल केस भयो, यो हाम्रो एन्सर। अब यता हेर्नुहोस्, यहाँनिर अब यो म्याथमेटिक्सको कुरो अलिकति बढी गहिरो भएको हुनाले मैले झ्याप्पै देखिहालेँ है, मैले त्यो गरिरहेको हुनाले तपाईँहरूले चाहिँ अलिकति अब कस्तो हुन्छ, गाह्रो हुन्छ, हुँदैन। यो लाइन र यो लाइन प्यारलल लाइन हो, यो अल्टरनेट एङ्गल्स हो, यो लाइन र यो लाइन प्यारलल लाइन हो, यो करेस्पोन्डिङ हो, करेस्पोन्डिङ एङ्गल, यो लाइन र यो लाइन प्यारलल हो, अल्टरनेट एङ्गल्स, यो लाइन र यो लाइन प्यारलल लाइन हो, अल्टरनेट एङ्गल्स, अनि यो लाइन र यो लाइन प्यारलल लाइन हो, अल्टरनेट एङ्गल्स। अथवा तपाईँहरूले के पनि भन्न सक्नुहुन्छ भन्दा यहाँ भएका प्यारलल लाइनहरू, जति पनि प्यारलल लाइनहरू छन्, यो र यो, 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 यीमध्ये यति चारवटा चाहिँ के छ, यति चारवटा चाहिँ दुईवटा छुट्टा छुट्टै भागमा छ, यो लाइनदेखि एउटा यता, एउटा यता, एउटा यतापट्टि, एउटा यतापट्टि, एउटा यतापट्टि, एउटा यतापट्टि, एउटा यतापट्टि, एउटा यतापट्टि, तर योवाला चाहिँ के छ, दुइटै एकै साइडतिर छन्, त्यही भएर यो हाम्रो स्पेसल केस भयो, यो हाम्रो एन्सर। अब यसमा जाउँ, यसमा चाहिँ के हो कुरा भन्दाखेरि यो बिचको लाइनले यो र यो इक्वल पार्टमा डिभाइड गर्छ, दुइटा इक्वल पार्टमा, यो दुइटा लाइनले चारवटा इक्वल पार्टमा, इक्वल पार्टमा, यो लाइनले चारवटा इक्वल पार्टमा, यो लाइनले यो दुइटामा अलि धेरै, यो दुइटामा अलि कम, अनइक्वल, योले इक्वल भागमा, तिनवटा इक्वल भागमा डिभाइड गर्छ, यो चाहिँ इक्विलेटरल ट्रायंगलको केस हो है। ल, यो भइसके पछाडि हाम्रो स्पेसल केस भनेको अनइक्वल भयो, यो हाम्रो एन्सर। अब यसमा जाउँ, यसमा यहाँदेखि यो के भयो, ट्रायङ्गलदेखि स्क्वायरमा पुग्यो, ट्राइएङ्गलदेखि ट्राइएङ्गलमा पुग्यो, ट्राइएङ्गलदेखि स्क्वायरमा पुग्यो, सर्कलदेखि स्क्वायरमा पुग्यो, एरोदेखि प्यारलेलोग्राममा पुग्यो। त मैले यहाँ के देख्न सक्छु भन्दा ट्राइङ्गलदेखि ट्राइङ्गलमा पुग्ने एउटा मात्र छ, यो हाम्रो स्पेसल केस हो। ल, अब यसमा हेर्नुहोस्, एउटा बाहिर एउटा भित्र, भित्र बाहिर, भित्र बाहिर भित्र, बाहिर बाहिर भित्र बाहिर, बाहिर बाहिर भएको केस एउटा मात्र छ, यो हाम्रो एन्सर हो। अब यसमा, यसमा चाहिँ काउन्ट गर्नुपर्छ, एक जोडी, एक जोडी, एक जोडी, एक जोडी, अनि यसमा एक जोडी, एक जोडी, एक जोडी, एक जोडी, एक जोडी, यसमा एक जोडी, एक जोडी, एक जोडी, एक जोडी, एक जोडी, यसमा एक जोडी,
दुई जोडी, यो अर्गेलो रह्यो अड, यसमा एक जोडी, दुई जोडी, तिन जोडी, यसमा पेयर छ भनेपछि यहाँनिर चाहिँ जोडी पुगेन भनेपछि यो हाम्रो स्पेसल केस भयो, यो हाम्रो एन्सर। ल अब यसमा जाउँ, ल यसमा चाहिँ के छ भन्दाखेरि यो पोइन्टदेखि दुईवटा बाहिरतिर निस्कियो, यो पोइन्टको दुईवटा भित्रतिर आयो, यो पोइन्टबाट दुईवटा बाहिरतिर निस्कियो, यो पोइन्टबाट दुईवटा बाहिरतिर निस्कियो, यो पोइन्टबाट दुईवटा भित्रतिर आयो भन्छ, त्यसले त बिगार्यो त। ल ए हो कुरा अलि गहन छ, ल रोक्नुहोस् है। यसमा चाहिँ रोटेसनको कुरा आउँछ कि रोटेसनको कुरा त आएन, किन भन्दा दुईवटा त मिस भइसक्यो, कुन साइडमा पर्छ भन्नेले फरक पार्छ सायद हो। ल हेर्नुहोस् है, यो जुन फिगर छ, यो फिगरको यो कुन साइडमा परेको छ, यसरी बुझौँ न, यो फिगरबाट यतातिर भनेको यो कुन साइड पर्यो, क्लकवाइजतिर, क्लकवाइजतिर अथवा क्लकवाइजतिर, यो फिगरको यो क्लकवाइजतिर, यो फिगरको यो क्लकवाइजतिर, यो फिगरको यो एन्टी क्लकवाइजतिर, यो फिगरको यो क्लकवाइजतिर, है त्यो ओरिजिनलाई हेर्ने हो कि। ल भने पछाडि यो चाहिँ हाम्रो अलिकति अड आयो, अझै अझै कसरी बुझाउन सक्छु म भन्दाखेरि यसलाई चाहिँ तपाईँहरूलाई के भन्दा ठिक होला भन्दाखेरि, यसलाई रोटेट गर्दाखेरिको कुराबाट पनि भन्दा नि, तपाईँहरूले यसलाई यसरी हेर्नुहोस्, यसरी हेर्दा यो कहाँ पर्यो, लेफ्ट साइडमा आयो, यसलाई अब यसरी हेर्नुहोस् त, यतापट्टि यसरी पेपरलाई, यस्तो पेपर सिधा पेपरलाई, क्वेसन पेपरलाई यतातिर ढल्काएर अलिकति यो चाहिँ माथिपट्टि पर्नु पर्यो है, यो भाग चाहिँ माथि पर्ने गरी, यो भाग माथि पर्ने गरी राखेर हेर्नुहोस्, यो चाहिँ कहाँ छ, लेफ्ट साइडमा छ, यसलाई पनि यो भागलाई माथि पर्ने गरी यसरी यसरी राखेर, यसरी छड्के राखेर हेर्नुहोस्, यो भाग लेफ्ट साइडमा हुन्छ, अब यसलाई चाहिँ यो भाग माथि पर्ने गरी यस्तो पेपरलाई यस्तो बनाएर हेर्नुहोस्, यस्तो बनाएर है, यस्तो बनाएर यो चाहिँ यसरी आओस् न होइन, यसरी आउँदाखेरि यो चाहिँ कहाँ पऱ्यो, राइट साइडमा, यो चाहिँ यसलाई अब उल्टो पेपर, सुल्टो पेपरलाई उल्टो बनाएर हेर्नुहोस् त, यो कहाँ पर्छ, लेफ्ट साइडमा पर्छ, यो हाम्रो स्पेसल केस भयो, यो हाम्रो एन्सर यो भयो। अब यसमा लाइन र एरोको बिचमा गोलो, लाइन र एरोको बिचमा गोलो, एरो र लाइनको बिचमा गोलो, लाइन र एरोको बिचमा गोलो, यो सबै त्यही रहेछ त भनेपछि यो कुराले अलि काम दिएन, सबै लाइन र एरोको बिचमा नै छ गोलो भनेपछि रोटेटेड फिगरको कुरा हो कि जस्तो लाग्यो मलाई, यसको क्लकवाइज डिरेक्सनमा छ, यो क्लकवाइजमा छ, यसको क्लकवाइजमा छ, यसको क्लकवाइजमा छ, यसको क्लकवाइजमा छ, यसको पनि क्लकवाइजमै छ, त्यसले पनि काम दिएन, त्यो एन्टी क्लकवाइज, एन्टी क्लकवाइज, एन्टी क्लकवाइज, एन्टी क्लकवाइज, एन्टी क्लकवाइज भनेपछि त्यहाँबाट पनि कुरा मिल्दैन। हाइएस्ट एङ्गलमा छ, हो यो चाहिँ छ, ल हेर्नुहोस् है, यो जुन साइडमा छ, यो बिचको एङ्गल हेर्नुहोस् त, यो बिचको एङ्गल सबैभन्दा लिस्ट एङ्गल हो, यो बिचको एङ्गल यो दुइटाभन्दा सबैभन्दा लिस्ट, सबैभन्दा कम एङ्गल हो, यो एङ्गल यो दुइटाभन्दा सबैभन्दा कम एङ्गल हो, यो एङ्गल सबैभन्दा कम एङ्गल हो यो दुइटाभन्दा, तर यहाँनिर सबभन्दा कम भनेको यो हुन्थ्यो, डट आयो यहाँनिर भने पछाडि यो हाम्रो स्पेसल केस हुनुपर्छ। अब यसमा जाउँ, यसमा चाहिँ के छ भन्दाखेरि यसमा रेक्टेङ्गलभित्र रेक्टेङ्गल नै बसेको छ, रेक्टेङ्गलभित्र रेक्टेङ्गल, सर्कलभित्र सर्कल, ट्राइएङ्गलभित्र ट्राइएङ्गल, सेमी सर्कलभित्र सेमी सर्कल, तर यसमा चाहिँ हेक्जागनभित्र पेन्टागन, यो हाम्रो स्पेसल केस हो। अब यसमा जाउँ, यसमा चाहिँ के छ भन्दाखेरि
दुईटा एउटा साइडमा ल हेर्नुस् है यो एउटा फिगरमा चाहिँ के छ दुईटा तल झरेको छ एउटा माथि अर्कोमा दुईटा तल एउटा माथि यसमा दुईटा एउटा यता अनि तीनटै तल यसमा त्यो प्याटर्न छ यसमा त्यो प्याटर्न छ हेर्नुस् है अनि यसमा चाहिँ यो तल यो माथि तल माथि यसमा तल तल माथि तल तल माथि तल माथि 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 तल भने पछाडि के रहेछ भन्दा एउटा लाइनमा कुनै कर्व फर्म हुन्छ भने यो चाहिँ कस्तो हुनुपर्ने रहेछ दुईटा चाहिँ एउटा साइडतिर फर्केको एउटा चाहिँ अर्को साइडतिर फर्केको तर यसमा चाहिँ केस कस्तो छ भन्दा यहाँनिर तिनटै एउटै साइडमा फर्किएको छ भनेपछि यो हाम्रो स्पेसल केस भयो यस्तो खालको केस अरू कहीँ पनि छैन अब यसमा जाउँ यसमा चाहिँ के छ भन्दाखेरि त्यो भयो योभन्दा यो क्लकवाइजतिर छ योभन्दा यो क्लकवाइजतिर छ यो एन्टी क्लकवाइजमा छ यो छोटो छ एन्टी क्लकवाइजमा छ एन्टी क्लकवाइजमा छ त्यसरी त अलिकति कुरा मिलेन अब यसमा चाहिँ तपाईँहरूले यो एरोको सिमेट्रिक त यसको त्यो कुरै आएन भने पछाडि यसलाई चाहिँ हामीले कसरी हेर्न सक्छौँ भन्दा यसको लागि त्यसरी घुमायो भने चाहिँ हुन्छ कि क्या हो त्यस्तोले चाहिँ काम गर्छ ल हेर्नुहोस् है यहाँनिर यो चाहिँ छोटो छ त्यो लामो छ यो छोटो छ यो लामो छ यो छोटो छ यो लामो छ यो छोटो छ यो लामो छ यो दुइटा त इक्वल पो रहेछ यो दुइटा इक्वल छ है यो दुइटा इक्वल रहेछ यो छोटो लामो भनेपछि यो चाहिँ हाम्रो स्पेसल केस हो ल यो स्पेसल केस भयो यो एन्सर भयो अब त्यस पछाडिकोमा हेर्नु पर्दाखेरि यहाँनिर के छ भन्दा हेर्नुहोस् है सबै सर्कल छ सर्कल इन्क्लुडेड सर्कलभित्र एउटा एङ्गल सर्कलभित्र एउटा मात्र एङ्गल एउटा एङ्गल दुईवटा एङ्गल एउटा एङ्गल एउटा एङ्गल भनेपछि सर्कलभित्र दुईवटा एङ्गल आएको केस यो मात्रै हो यो नै हाम्रो एन्सर हुनुपर्छ अब यसमा जाउँ यसमा चाहिँ के छ भन्दाखेरि हेर्नुहोस् है यो लाइन छ नि यो लाइनको ठ्याक्क माथिपट्टि यो छ यो लाइनको छड्केतिर यो छ यो लाइनको ठ्याक्क माथि यो छ यो लाइनको ठ्याक्क माथि यो छ यो लाइनको ठ्याक्क माथि यो छ भनेपछि यो हाम्रो स्पेसल केस भयो यो हाम्रो एन्सर हो अब यसमा चाहिँ के छ भन्दाखेरि दुईवटा इक्वल यो एङ्गल यति सबै एङ्गलहरू चाहिँ यति अक्युट एङ्गल हो यो अप्ट्युस एङ्गल हो भनेको यो बाहिरको कुरा यो चाहिँ 90 डिग्री भन्दा कम हो है लेस देन 90 यो पनि लेस देन 90 यो पनि लेस देन 90 है अनि त्यस पछाडि यो पनि लेस देन 90 यो चाहिँ ग्रेटर देन 90 है त्यसो भइसके पछाडि यो चाहिँ हाम्रो स्पेसल केस हुनुपर्छ यो भयो अब यसमा हेर्नु पर्दाखेरि यहाँ चाहिँ के छ भन्दा एउटा त्यता यो यता फर्कियो यो यता फर्कियो एरोहरू डिफ्रेन्ट डिरेक्सन यता डिफ्रेन्ट डिरेक्सन माथि तल डिफ्रेन्ट डिरेक्सन माथि तल डिफ्रेन्ट डिरेक्सन राइट सेम डिरेक्सन भनेपछि यो हाम्रो स्पेसल केस भयो यो हाम्रो एन्सर हो अब यसमा हेरौँ यसमा चाहिँ के छ भन्दाखेरि त्यो भयो
यसमा तिनवटा भागमा डिभाइड गर्यो, यसमा एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा, यसमा पाँचवटा, एक दुई तिन चार पाँच छ, छवटा चारवटा ट्राइएङ्गल हो। नम्बर अफ साइड्स तिनवटा छ, तिनवटा भागमा डिभाइड गर्यो। पेन्टागन हो, पाँचवटा साइड हुन्छ, पाँचवटै भागमा डिभाइड गर्यो। यो पाँचवटा भागमा डिभाइड गर्यो, स्क्वायर भएर नि पाँचवटा भन्छ। यो हाम्रो स्पेसल केस हो, यो हेक्सागन थियो, हेक्सागनमा पनि छवटा डिभाइड गर्यो, उता स्क्वायरले चारवटा डिभाइड गर्यो, ठिकै छ। अब यसमा हेरौँ, यसमा चाहिँ के छ भन्दाखेरि यसमा चाहिँ हामीले हेर्नुहोस् है, एरो छ नि, एरो र त्यो एउटै डिरेक्सनमा फर्केको छ। यो एरोको यो पोइन्ट र यो एउटै डिरेक्सनमा फर्केको छ, यो पोइन्ट र यो एउटै डिरेक्सनमा, यो पोइन्ट र यो एउटै डिरेक्सनमा, यो पोइन्ट र यो एउटै डिरेक्सनमा, यो पोइन्ट र यो चाहिँ एउटै डिरेक्सन नै रहेछ त, यो एउटै होइन है, यो चाहिँ हो है, एउटै मैले भन्न खोजेँ। यो चाहिँ के छ, दुईवटा अपोजिट डिरेक्सनमा, एउटा तल फर्किँदै एउटा माथि, यिनीहरू दुईवटा चाहिँ एकैतिर, तर यो चाहिँ छुट्टा छुट्टै, भनेपछि हाम्रो एन्सर यही नै भएको हुनुपर्छ। अब यता हेर्नुहोस्, यसमा चाहिँ के छ त भन्दाखेरि यो बाटोबाट, यहाँबाट सुरु गरेर बाटो हामी हिँड्यौँ भने इनमा ब्ल्याक डटमा पुग्यो, यहाँबाट सुरु गरेर हिँडेको व्हाइट डटमा, यहाँबाट सुरु गरेर हिँडेको ब्ल्याक डटमा, यहाँबाट सुरु गरेर हिँडेको ब्ल्याक डटमा, यहाँबाट सुरु गरेर हिँडेको ब्ल्याक डटमा, यो एउटा स्पेसल केस छ। यो चाहिँ व्हाइट डटमा पुऱ्यायो नि त हेरोले, यो हाम्रो एन्सर। अब यसमा हेर्नु पर्दाखेरि यहाँ चाहिँ के छ, सर्कल र त्यो, सर्कल र त्यो, सर्कल र त्यो, दुईवटा चाहिँ त्यो त्यो, यो दुईवटा त ठ्याक्कै एउटै छ, त्यसले काम दिँदैन। अनि त्यो र त्यो पनि आइडेन्टिकल छ। ए ल हेर्नुहोस् है, यहाँनिर योवाला फिगर र, तर आइडेन्टिकल त भयो, रोटेटेड भयो, रोटेटेड फिगर त भएन, त्यो सर्कल छ, त्यो सर्कल छ, सर्कलमा सर्कल सर्कल माथि भएको कुन छ, यो दुइटा छ। ल यो फिगर र यो फिगर र यो फिगर एउटै छ, यो फिगर र यो फिगर एउटै छ, यो अलिकति भिन्न लाग्यो मलाई, यो हाम्रो एन्सर हो है, सी नम्बर, सी नम्बर। तर एकछिन है, एउटै छ र त्यो फिगरमा एउटै छैन, किन भन्दा यहाँ माथि यो छ भने पछाडि यो कुरा त फेल खायो, होइन। यसमा चाहिँ के चाहिँ गर्दाखेरि ठिक होला भन्दाखेरि तपाईँहरूले सर्कल पछाडि रेक्टेङ्गल पछाडि यो, सर्कल पछाडि यो पछाडि यो, अनि सर्कल पछाडि यो पछाडि यो पछाडि यो, यसले पनि फलो गर्यो। सर्कल पछाडि अघि हामी एन्टी क्लकवाइजमा गएको थियौँ है, एन्टी क्लकवाइजमा जाँदाखेरि अहिले यो क्लकवाइजमा गयो, यो एन्टी क्लकवाइज भनेपछि यो चाहिँ हाम्रो एन्सर हो। यहाँ चाहिँ सिक्वेन्स के छ, यसमा क्लकवाइजमा गयो, अरू सबैमा एन्टी क्लकवाइजमा थियो। अनि त्यस पछाडि अब यसमा जाउँ, यसमा चाहिँ यो एरो क्लकवाइज घुमेको छ, यो एरो क्लकवाइज छ, यो यतापट्टि गयो भनेपछि एन्टी क्लकवाइज, यो क्लकवाइज, यो क्लकवाइज, यो एन्टी क्लकवाइजमा छ, यो हाम्रो एन्सर हुनुपर्छ। ल यो भइसके पछाडि अब हामी
नेक्स्ट क्वेश्चन सल्भ गरौँ। नेक्स्ट क्वेश्चन चाहिँ के छ भन्दाखेरि, यो यसमा चाहिँ हामीले के गर्न सकिन्छ, एउटा बाहिर निस्कियो, बाहिर बाहिर निस्किनेहरू छ, यसमा नि बाहिरतिर निस्किनेहरू छ, यसमा पनि बाहिर निस्किनेहरू छ, तर यसमा सबै भित्रतिर मात्र फर्केको छ, भन्छ यो हाम्रो स्पेसल केस भयो, यो हाम्रो एन्सर। अब यसमा यसमा चाहिँ यसको पोजिसन र यो पोजिसन र यो पोजिसन एउटै छ, हेर्नुहोस् है, यसरी बिचबाट तान्यो भने बिचबाट तान्नुहोस् पहिला, यो पोजिसन र यो पोजिसन एउटै छ, यो पोजिसन एउटै हो, यो पोजिसन र यो पोजिसन पनि एउटै हो, तर यो पोजिसन र यो पोजिसन एउटै थियो, आयो यतापट्टि, यो हाम्रो एन्सर भयो, स्पेसल केस यो हो। अब यसमा त्यो छ, त्यसले टच गरेन, त्यसले पनि टच गरेन, त्यसले पनि टच गरेन, त्यसले चाहिँ टच गरेन, हेर्नुहोस् है, यहाँनिर कुनै पनि ब्ल्याक्सहरूले आफ्नो अरूलाई टच गर्न पाएको छैन, ए टाढा छ, यो पनि अलि टाढा छ, यो पनि अलि टाढा छ, तर यसमा चाहिँ डाइरेक्ट कन्ट्याक्ट भएको छ भने यो हाम्रो एन्सर हुनुपर्छ। अब यसमा जाउँ, यसमा चाहिँ के छ भन्दाखेरि, बिचमा यस्तो यसले नि अलि अर्कै दियो, यो पेन्टागनको सेपमा छ, ए हेक्सागनको भने पछाडि पेपर सिमेट्रिकको कुरा पो हो कि, यसमा चाहिँ हामीले यो डटेड लाइनमा, सरी, यहाँ चाहिँ यो ठ्याक्क सिमेट्रिक छ, यहाँ डटेड लाइन छ है, अलिकति मेटिएछ फिगरमा, यो सिमेट्रिक छ ठ्याक्क, यो भागबाट पनि यो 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 र यो सिमेट्रिक छ, यसबाट पनि यो र यो यो र यो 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 सिमेट्रिक छ, यसबाट चाहिँ यहाँको यहाँ छैन, यहाँको यहाँ छैन, यसबाट चाहिँ सिमेट्रिक छ, भनेपछि यो डी नम्बर हाम्रो एन्सर हो। ल अब यसमा जाउँ, यसमा चाहिँ के छ भन्दाखेरि, हाम्रो फिगरमा त्यो आयो, त्योबाट त्यो आयो, त्यो र त्यो सँगै छ, त्यो र त्यो सँगै छ, त्यो र त्यो सँगै छैन, त्यो र त्यो पनि सँगै छैन, त्यो र त्यो एकै डिरेक्सनमा फर्केको छ, त्यो र त्यो एकै डिरेक्सनमा छ, त्यो एउटा छैन, त्यो एउटा छैन भने पछाडि त्यसले पनि काम दिँदैन। ल यसमा चाहिँ यो एरो छ, यो सर्कल छ, यो छ, यो छ, यो छुट्टा छुट्टै भयो, यसमा पनि छुट्टा छुट्टै छ, यसमा पनि छुट्टा छुट्टै, यसमा चाहिँ एउटै छ, यसमा दुईवटा कुराहरू एउटै छ, त्यही भएर हाम्रो एन्सर यही हो, यो भयो। अब यस पछाडि यसमा जाउँ, यसमा चाहिँ के छ भन्दाखेरि, यो आएर क्लकवाइजतिर घुम्यो, यो आएर क्लकवाइजतिर घुम्यो, यो आएर क्लकवाइजतिर घुम्यो, यो आएर क्लकवाइजतिर घुम्यो, यो आएर एन्टी क्लकवाइज घुम्यो। ल हेर्नुहोस् है, सबैमा यो ब्ल्याक फिगर क्लकवाइज घुमेको छ, एरोले देखाएबाट यो ब्ल्याक फिगर क्लकवाइज घुमेको छ, यो पनि क्लकवाइज, यो चाहिँ एन्टी क्लकवाइज थियो, त्यही भएर हाम्रो एन्सर भनेको यही हुनुपर्छ है। ल यो भइसके पछाडि अर्को फिगर यसमा जाउँ, यसमा चाहिँ के देख्न सकिन्छ भन्दाखेरि, यसमा ठ्याक्क त्यो त्यो त्यहाँबाट आयो, त्यो र त्यो पनि आयो, हेर्नुहोस् है, यो र यो ठ्याक्क अपोजिट हुन्छ, यो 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 हुन्छ, यो र यो हुन्छ, यो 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 हुन्छ, यो आउला, यो आउला, यहाँ आएन, यहाँ
आएन यो चाहिँ अलिकति मेस भयो है भने पछाडि यिनीहरू चाहिँ ठ्याक्क मिल्छ अपोजिट तान्न यसको मिलेन भने हाम्रो एन्सर यही नै हुनुपर्छ है ल यो भयो यस पछाडि हामी यसमा जाउँ यसमा चाहिँ के छ भन्दाखेरि त्यो आयो त्यहाँबाट तिनवटा त्यहाँबाट दुईवटा त्यहाँबाट त्यो भने पछाडि यहाँ चारवटा साइड छ चारवटामा दुईवटा आयो बाहिर पाँचवटा छ पाँचवटामा तिनवटा आयो भनेको दुई रहेछ दुई छवटा छ छवटामा चारवटा दुई आयो अनि ट्राइएङ्गलमा चाहिँ के छ तिनवटामा दुईवटा भनेपछि एक आयो यहाँ चाहिँ एक दुई तिन चार पाँच छ सात सातवटामा पाँचवटा भने पछाडि यहाँ के रहेछ भन्दा यो जुन हाम्रो ओरिजिनल फिगर छ नि फिगरहरू यो फिगरमा लाइन सेगमेन्टहरू कतिवटा हुनुपर्ने रहेछ माइनस टूवटा हुनुपर्ने रहेछ जसरी यसमा चार माइनस दुई भयो यसमा पाँच माइनस दुई गर्दा तिन आयो यसमा यो चार छ तर यसले चाहिँ के फलो गर्यो ओरिजिनलमा तिनवटा अनि भित्र लाइन सेगमेन्ट दुईवटा भनेपछि यो एक्स्ट्रा के अरे अर्को केस आयो स्पेसल केस आयो यो हाम्रो एन्सर हुनुपर्छ यसमा हेरौँ यसमा चाहिँ एउटा पोइन्टदेखि त्यहाँ एक दुई तिन चारवटा आयो चारवटा आयो चारवटा आयो एक दुई तिनवटा मात्रै आयो एक दुई तिन चारवटा आयो ल हेर्नुहोस् है ए यता माथि पनि गएको रहेछ भने चाहिँ त्यो चारवटै आयो त्यो नि चारवटै आयो है यो डायगोनल हो त्यो डायगोनल हो त्यो डायगोनल होइन त्यो नि डायगोनल होइन त्यो डायगोनल हो त्यसो भएदेखि हो यो स्पेसल केस किन पनि हो भन्दाखेरि यो चाहिँ हो है किन भन्दा यहाँबाट निस्केको पोइन्टले हरेकले बाहिरतिर हानेको छ डायगोनल र बाहिर यो नि डायगोनल र बाहिर छ यो नि डायगोनल र बाहिर छ यो चाहिँ के छ डायगोनल नि छैन डायगोनल त छ तर यो चाहिँ यहाँबाट निस्केको बाहिर छैन कुनै पनि भन्छ यही हो हाम्रो एन्सर यो है यो नि डायगोनलबाट डायगोनल र बाहिरतिर गएको छ अब यसमा हेर्नु पर्दाखेरि के छ भन्दा दुईवटा आइडेन्टिकल फिगर यो दुईवटा एउटै फिगर हो यो दुईवटा एउटै हो यो दुईवटा एउटै हो यो दुईवटा एउटै हो यो दुईवटा छुट्टा छुट्टै हो भने चाहिँ हाम्रो यही हो हाम्रो स्पेसल केस अब यसमा यो यता डिरेक्सनमा गयो यो यता यो माथि गयो यो तल यो यता अर्को अर्कोतिर यो यता गयो यो यता गयो यो यता गयो यो यता गयो यो दुईवटा चाहिँ एकैतिर घुम्यो भने पछाडि हाम्रो एन्सर भनेको यहाँनिर के रहेछ यो ई चाहिँ हाम्रो एन्सर हुनुपर्छ अब यसमा जाउँ यसमा चाहिँ यो एरोको कुन साइडमा क्लकवाइजमा सेतो छ एरोको क्लकवाइजमा सेतो यो बिचको यसको यो टुप्पोको क्लकवाइजमा सेतो टुप्पोको एन्टी क्लकवाइजमा टुप्पोको क्लकवाइजमा भने पछाडि यो स्पेसल केस हो एन्टी क्लकवाइजवाला अब यसमा ल हेर्नुहोस् है यहाँभरिमा पर्फेक्टली सिमेट्रिक भनेको यो एउटा मात्रै छ किनकि यतापट्टि जस्तो कर्भ यता त्यही यो पनि त्यही यो नि त्यही यो नि त्यही यो नि त्यही यसमा चाहिँ यहाँनिर बिग्रेको छ कुरा यसमा यहाँनिर बिग्रेको छ कुरा यसमा यहाँ बिग्रेको छ यसमा यहाँ बिग्रेको छ यो चाहिँ पर्फेक्टली सिमेट्रिक छ भनेपछि यो हाम्रो स्पेसल केस हो यो नै हाम्रो एन्सर भयो अब यसमा चाहिँ के छ स्क्वायरको भित्र के छ स्क्वायरको भित्र ट्राइएङ्गल भनेपछि चारवटा साइडको भित्र तिनवटा साइड छवटाको भित्र पाँचवटा छवटाको भित्र चारवटा आठवटाको भित्र छवटा अनि पाँचवटाको भित्र चारवटा एक दुई तिन चार पाँच छ सातवटा रहेछ है यो हेर्नुहोस् त यहाँनिर सबैमा दुईको डिफ्रेन्स छ तर यसमा एकको मात्र छ भन्छ यो हाम्रो एन्सर नम्बर अफ साइड्सको कुरा थियो है अब यसमा 90 डिग्री 90 डिग्री 90 डिग्री
यो अलि बढी डिग्री, यो 90 डिग्री, यसले कुरा मानेन, यो हाम्रो एन्सर। अब यसमा यसमा चाहिँ के छ भन्दा पेन्टागन, पेन्टागन पछाडि नाइन्टी डिग्री त माथि के अरे पेन्टागन र त्यो आयो, त्यसभित्र सर्कल छ, सर्कल भनिसके पछाडि यहाँनिर त्यो त होइन, यो तिनवटा डिफ्रेन्ट साइ सेपहरू छ, यो तिनवटा पनि डिफ्रेन्ट सेपहरू छ, यो तिनवटा पनि डिफ्रेन्ट सेपहरू हो, यो पनि डिफ्रेन्ट हो भनेपछि यहाँनिर चाहिँ यो चाहिँ एउटै सेपको छ दुइटा, भनेपछि यो हाम्रो एन्सर हुनुपर्छ। अब चाहिँ अर्को चाहिँ यहाँनिर के छ भन्दाखेरि यसमा माथि र माथि सेट गर्यो, यसमा राइट र राइट सेट गर्यो, यसमा चाहिँ यो र यो सेप सेट गर्यो, यसमा यो र यो, तर यसमा दुइटा छुट्टा छुट्टै सबै छुट्टा छुट्टै सेट गरेको छ भनेपछि यो हाम्रो एन्सर हुनुपर्छ। यसमा यसमा चाहिँ हामीले के देख्न सक्छौँ भन्दाखेरि हेर्नुहोस् है, यो चाहिँ किन भन्दा यो र यो ट्रायङ्गलहरू हो, दुइटै ट्रायङ्गल हो, यो र यो दुइटै रेक्टेङ्गल हो, यो र यो दुइटै सर्कुलर रेक्टेङ्गल हो, अथवा यसलाई हजुरले ओभल भन्न पनि सक्नुहुन्छ, ओभल नै हो हुन त होइन, यहाँ सर्कुलर रेक्टेङ्गल हुनको लागि चाहिँ यस्तो हुनु पर्थ्यो, यता सिधा हुनु पर्थ्यो, ओभल नै भन्दा हुन्छ। यो र यो दुइटै प्यारलेलोग्राम हो, रोम्बस जस्तो पनि छ अझै, तर यो चाहिँ एउटा रेक्टेङ्गल एउटा स्क्वायर भयो भनेपछि यो छुट्टा छुट्टै भयो, यो चाहिँ हाम्रो एन्सर भयो। अब यसमा चाहिँ हामीले के देख्न सक्छौँ भन्दाखेरि यो पोइन्टदेखि यो यता यो यता यो यता यो यता यो यता त्यो बाहिरतिर गयो, त्यो उतापट्टि पुग्यो, ल हेर्नुहोस् है, यो पोइन्टदेखि यो यतातिर फर्म भएको छ, यो पोइन्टदेखि यो यतातिर फर्म भएको छ, यो पोइन्टदेखि यो यतातिर फर्म भएको छ, तर यो पोइन्टदेखि यो कता फर्म भयो, न यता भयो न यता भयो न यता भयो, त पछाडितिर भयो, यो स्पेसल केस भयो भने पछाडि यो हाम्रो एन्सर हो। अब यसमा हेर्नुहोस्, यसमा चाहिँ के छ भन्दाखेरि यसमा एउटा माथि एउटा तल, तल र माथि, यो माथि यो तल, यो माथि माथि तल, तर यसमा सबै चाहिँ तलै फर्केको छ भन्छ, यो हाम्रो एन्सर हो। अब यसमा यसमा मात्र एउटा पर्फेक्ट स्क्वायर बनेको छ भन्छ, यो हाम्रो एन्सर हुनुपर्छ। यसमा एउटा लाइन दुईवटा लाइन, दुईवटा लाइन दुईवटा लाइन दुईवटा लाइन, यो हाम्रो एन्सर हुनुपर्छ किनकि यहाँ तिनवटा लाइन युज हुन्छ। अब यसमा चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि ल यो दुइटा प्यारलल, यो र यो प्यारलल, यो र यो प्यारलल, यो होइन यो र यो पनि प्यारलल, तर यो यो तिनटै प्यारलल रहेछ यसमा भने पछाडि यो हाम्रो स्पेसल केस हुनुपर्छ। अब यसमा छवटा पाँचवटा
छवटा छवटा भनेपछि पाँचवटा वाला हाम्रो स्पेसल केस भयो। अब यसमा चाहिँ हामीले के गर्न सकिन्छ होला त भन्दाखेरि त्यो वाला सबै छ इन्क्लुडेड, त्यसमा पनि इन्क्लुडेड, त्यसमा पनि इन्क्लुडेड, त्यसमा यसमा चाहिँ दुईवटा सर्कल देख्छु हौ म त। यो चाहिँ हाम्रो एन्सर हुनुपर्छ, यहाँ दुईवटा सर्कल आएको छ, यो हाम्रो एन्सर भयो। अनि त्यस पछाडि अर्को हेरौँ, अर्कोमा चाहिँ के छ भन्दा यसमा है यो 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 यहाँनिर तिनटैमा त पर्दैन, त्यो पनि परेन। अब त्यो दुइटाको बिचमा सर्कल र ट्राइङ्गलको बिचमा छ त्यो पनि। ल हेर्नुहोस् है, यहाँनिर के छ भन्दाखेरि यहाँको यो डट सर्कल र ट्राइङ्गलको बिचमा परेको छ, यो पनि सर्कल र ट्राइङ्गलको मात्र बिचमा परेको छ, यो पनि सर्कल र ट्राइङ्गलको बिचमा परेको छ, यो पनि सर्कल र ट्राइङ्गलको बिचमा, रेक्टेङ्गलको बिचमा पर्ने भनेको यो मात्र छ भनेपछि हाम्रो स्पेसल केस यही हो। यसमा हेर्नुहोस्, यसमा चाहिँ के छ भन्दाखेरि सर्कल अनि भित्र हेर्नुहोस् है फिगरमा चाहिँ के देख्न सकिन्छ भन्दा यो ट्राइङ्गल छ, यो ट्राइङ्गल छ, यो ट्राइङ्गल छ, यो ट्राइङ्गल छ, सबैमा ट्राइङ्गल इन्क्लुडेड छ, यसमा पनि छ, अरूमा भित्र छ, त्यसमा बाहिर छ, तर त्यसले त केस बनाउँछ र त्यसले अलि दिँदैन होला। त्यसले पनि दिएन है। यस्तो चाहिँ गर्दाखेरि कस्तो हुन्छ हेर्नुहोस् त, यो रेक्टेङ्गल दुईवटा रेक्टेङ्गल आयो यसमा, यसमा दुईवटा केही आएको छैन, यसमा पनि दुईवटा केही पनि छैन, यसमा पनि दुईवटा केही छैन, यसमा पनि दुईवटा केही छैन, भनेपछि यो चाहिँ हाम्रो एन्सर हुन्छ किनकि यसमा दुईवटा एउटै इलिमेन्टहरू आएको छ। ल यति नै हो, ल आज हामीले यति नै गऱ्यौँ, अब योभन्दा नेक्स्ट सिरिजमा चाहिँ हामी अब अरू प्रब्लमहरू सल्भ गरौँला। त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनुहोला भन्दै म चाहिँ बिदा माग्छु है त, धन्यवाद।